राष्ट्रिय एकताका प्रतीक श्रीपाद महाराज अधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट नयाँ वर्ष 2077 सालको उपलक्ष्यमा बक्सेको शुभकामना सन्देश। नेपाली दिदी बहिनी तथा दाजुभाइहरू, मानव सभ्यताको अनपेक्षित चुनौतीहरूको सामना गरिरहनु परेको कष्टकर परिस्थितिका माझ नयाँ वर्ष 2077 आगमन भएको छ। नयाँ वर्ष प्रारम्भको यस सन्दर्भमा हामी नेपालभित्र र बाहिर रहे बसेका सबै नेपालीहरूमा सुख शान्ति तथा समुन्नतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको विश्वव्यापी महामारीबाट देशको विभिन्न भूभागमा र विश्वका विभिन्न देशमा रहे बसेका सबै नेपाली आक्रान्त, सन्त्रस्त र समस्याग्रस्त छन्। यस्तो स्थितिमा देश र आफूलाई सुरक्षित राख्न र बचाउ गर्दै हामी सबैले सजगता अपनाउनु पर्दछ। नेपाली जनता खुसी र सुखी रहुन् एवं देशको शिर सधैँ सगरमाथा झैँ उच्च रहोस् भन्ने नै हाम्रो अटल चाहना थियो, छ र रहनेछ। आफूलाई गौण बनाएर देशको सर्वोच्चताको रक्षार्थ राष्ट्र र नेपाली जनताप्रति पर्न सक्ने विभिन्न समयका खतराहरू टार्न हामीले हरसम्भव प्रयास गरेको सर्वविदित नै छ। मानव स्वास्थ्यलाई एकै शताब्दीमा सबैभन्दा ठूलो खतरा सामना गर्नु परेको बेलामा नेपालीहरूले शान्त र सामूहिक रूपले राष्ट्रव्यापी रक्षाको पर्खाल कार्यान्वयन गरेका छन्। तर विद्यमान सङ्कटबाट मुक्ति पाउन र भविष्यमा उत्पन्न हुने अस्वाभाविक चुनौतीहरूको सामना गर्न हामी बीचको एकता अपरिहार्य हुन पुगेको छ। कसैले कसैलाई निषेध गरेर जाने सोचको आयु समाप्त भएको धरातलीय यथार्थलाई आत्मस्वीकार गर्दै राष्ट्रिय भाव र एकता प्रबलीकरणको मार्ग स्पष्ट गर्न अब पनि सकेनौँ भने इतिहासमा अर्कोतिर एउटा महाभूल हुने हामीले ठानेका छौँ। हाम्रा पुर्खाले अनादिकालदेखि अवलम्बन गर्दै आएको वैदिक सनातन दर्शन, धर्म, संस्कृति, परम्परा तथा जीवन पद्धति नै सर्वश्रेष्ठ र वैज्ञानिक भएको महसुस अहिले विश्व जगतले स्वीकार्दै रहेको छ। हाम्रा मौलिक सनातनिक सभ्यताको पुनर्जागरण वर्तमानको अनिवार्य चाहना र आवश्यकता बनिरहेको छ। यही जगमा उभि हाम्रो समाजको व्यवस्था, अर्थव्यवस्था र शिक्षाको जगादर बलियो तुल्याउन राष्ट्रिय प्रतिबद्धता हामीले लिनुपर्ने भइसकेको छ। मानवीय वा प्राकृतिक विपत्तिको अन्त्य गर्दै नूतन इतिहास रच्ने सफलता हामी सबै नेपालीलाई नयाँ वर्षमा प्राप्त होस्। श्री पशुपतिनाथले विश्व मानव जगतको कल्याण गरून्। जय नेपाल।